हुन् राम मन्दिरसँग जोडिएका सात रोचक तथ्यहरू जो धेरैलाई जानकारी नहुन सक्छ। मन्दिरको केही दूरीमा टाइम बटम राखिएको छ, जसका मद्दतले वर्षौँ पछि पनि उक्त मन्दिरका बारेमा तथ्यहरू सहजै जानकारी पाइनेछन्। मन्दिर तिनै इँटाले बनेका छन् जसमा श्री राम लेखिएको छ। ती इँटाहरूमध्ये केही विगत 30 वर्षदेखि प्रयोगविहीन रहेका थिए। मन्दिरको निर्माण प्राचीन पद्धतिबाट गरिएको छ, त्यसैले मन्दिरको कुनै पनि भागमा स्टिल या फलामको प्रयोग गरिएको छैन। मन्दिरको डिजाइन चर्चित भारतीय डिजाइनर सोमपुरा आर्किटेक्टले गरेका हुन्, जो डिजाइनरका पारखी पनि मानिन्छन्। भगवान हनुमानको जन्मस्थान अञ्जनी हिमालबाट ल्याइएको शिलाबाट मूर्ति बनाइएको छ। 100 भन्दा बढी पवित्र स्थानको माटो मिसाएर मन्दिर निर्माण गरिएको छ। मन्दिर निर्माणकै लागि भनेर भारतका नामी व्यापारी तथा कलाकारहरूले सुन र चाँदीका इँटा अयोध्या पठाएका छन्, जसलाई मन्दिर स्थानमा सजाएर राखिएको छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। यस्तै रोचक भिडियो हेर्नका लागि भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट तथा सेयर गरिदिनुहोला। धन्यवाद।